अरे हामी वास्तवमा बर्ड फ्लू झन्डै एक महिना देखि नै हामी जब इन्डियाका विभिन्न स्टेटहरूमा राजस्थान हिमाचल यता उत्तर प्रदेश बिहारसम्म फैलिरहँदा हामी सतर्कता अप्नाएकै हौँ होइन र हाम्रो सतर्कतामा के थियो भने खास गरेर प्रयोगशालाहरूलाई अब ठाउँमा उनीहरूलाई परीक्षणको लागि तयार राख्ने अर्को चाहिँ हाम्रो क्वारेन्टाइनहरूलाई सबभन्दा अहिले क्वारेन्टाइन छ पक्षीजन्य पदार्थहरूको आयातमा हामीले रोक लगाएका थियौँ इन्डियामा आइसकेपछि तर यी सबै आयात र अब हाम्रो सुरक्षाहरू अपनाउँदा पनि एउटा के हुन्छ भन्दा यो जङ्गली पक्षीहरू यो जाडोमा चाहिँ साइबेरियादेखि नेपालमा आउँछ विभिन्न हाम्रो जलीय क्षेत्रहरूमा आउँछन् त्यसलाई रोक्न सकिन्न अब त्यो उडेर आउने हो र अहिलेको जुन काठमाडौँ उपत्यकाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 साङ्ले खोलामा जुन हामीले हेऱ्यौँ अब अहिलेको त्यो पुरै निर्दिष्ट भइसकेका छैन हाम्रो जाँच कसरी आयो भन्ने कुरा तर कुनै ठुलो ओसार पसार देख्दैन अहिले अब बोर्डरहरू पनि धेरैजसो सिल छन् होइन आयो भने पनि अब चोरी बाटो आउँछन् तर क्वारेन्टाइनहरूले दिनु अब यहाँ मिडियाहरूमा पनि आइरहेछ हामीले चल्लाहरू नष्ट गर्ने होइन या कुखुराहरू नष्ट गर्ने गरेका छौँ यसको बावजुद पनि आएको भन्दा यो जङ्गली पक्षीबाट आएको हुनुपर्छ र यो अहिले यो टर्की घाँस र अलिकति लोकल कुखुरामा लागेको देखिन्छ झन्डै 25 जति कुखुरा हामी नष्ट गरेका छौँ र दुईवटा घरमा अब यो देखियो र यसमा अहिले त्यति आत्नुपर्ने कुरा के छैन भन्दा यो अलिकति पहिलाको नेपालमा आएको बर्ड फ्लू भन्दा अलिक फरक हो यो नयाँ स्ट्रेन त होइन यस्तै एउटा 2 वर्ष पहिला सुनसरीमा हामीले फेला पारेका थियौँ त्यो पनि जङ्गली पक्षीमा त्यहाँ एउटा पार्कमा चाहिँ जङ्गली पक्षीहरू त्यही टर्कीहरू हाँसहरू राख्ने गरेका थियो त्यसमा त्यो पाइएको थियो र अब अहिले आएर H5N8 धेरैजसो अब बर्ड फ्लू जुन मान्छेमा पनि सर्छ त्यो भनेको H5N1 हो र अहिले जुन 500-800 मान्छे मर्या छन् त्यो H5N1ले हो होइन र अहिले H5N8 जुन नयाँ स्ट्रेन देख्यो त्यो बढी अरू देशहरूमा पनि टर्कीमा देखिया छ अहिले र पछिल्लो समयमा काठमाडौँ उपत्यका र वरिपरि क्षेत्रमा टर्की पालन गर्ने चलन बढ्दै गइरहेको छ र अन्य देशमा पनि H5N8 हाम्रो छिमेकी मुलुकमा होस् या बाहिर होस् फैलिँदा चाहिँ मान्छेमा त्यति फैलिएको देखिएन अहिलेसम्म कुनै प्रमाण छैन तसर्थ म एउटा कुरा के भन्छु भन्दा यो मान्छेमा अहिले त्यति अब यो फैलिहाल्ला फेरि एउटा कोभिड कोरोनाको आतङ्कहरूको बर्ड फ्लूको आतङ्कको गर्नुपर्ने बेला छैन अब यो बेलामा चाहिँ हामी छन् तर तथापि अब के छ भने यो भाइरसको यो विषाणुले आफ्नो रूप परिवर्तन गरिरहन्छ अब अहिले H5N8 छ यसले यसैसँग फेरि H5N1 मिस्यो या त्यस्तै अरू मिस्यो भने नराम्रो गर्ला भनेर हामी स्वास्थ्य क्षेत्रकासँग हाम्रो बैठकहरू भइसकेका छन् उहाँहरू पनि परिचालन गरिसक्नु भएको हो हाम्रो पनि सर्भिलेन्स जारी छ हामी RRT टिम ऱ्यापिड रेस्पोन्स टिम तयार गरेर र प्रयोगशालाका टिमहरू दिनुहुँ अब त्यसको वरिपरि र अन्य ठाउँबाट आइरहेछन् अब शुक्रबार यो फैलिएसकेपछि परीक्षणबाट हाम्रो रिपोर्ट आइसकेपछि विभिन्न ठाउँबाट स्याम्पलहरू मरेका कुखुराहरू का स्याम्पलहरू आइरहेछन् हामी हाम्रै प्रयोगशालामा केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालामा परीक्षण गरिरहेछौँ पुनः हामीले कहीँ पनि पोजिटिभ आएको छैन अब एकातिर अर्को कुरा हाम्रो 77 जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीलाई अब यसप्रति अलिक सचेत रहन हामीले र हाम्रा कार्यालय प्रमुखहरूलाई भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रलाई भनेका छौँ प्रदेश सरकारका मन्त्रालयहरूलाई पनि भनेका छौँ हाम्रा प्रयोगशाला र क्वारेन्टाइनहरूलाई नियमित हामी 8 क्वारेन्टाइन कार्यालय छन् 24 हाम्रा चेकपोस्टहरू छन् ती क्षेत्रहरूमा पनि हामी सतर्कता अपनाऊ कुनै हालतमा बर्ड फ्लू आउन दिँदैनौँ र अब झन्डै 150 अरबका लगानी भएको पोल्ट्री इन्डस्ट्री नेपालमा आत्मनिर्भर भएको क्षेत्र लाखौँ मान्छे यसमा रोजगार पाएको अवस्था साना किसानहरूको अब ब्रोइलर र भनौँ न अन्डाबाट आफ्नो जीवन चल्ने व्यवस्था अब यो महामारीमा पनि नेपालको आर्थिक अवस्था त्यति कमजोर भएको छैन मान्छेले खाना लाउन पुगेकै छन् त्यो बेलामा यो इन्डस्ट्री नराम्रो हुनु हुँदैन र अर्को एउटा कुरा यहाँहरूको यहाँहरू सञ्चारकर्मी मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने यो विषाणु
17 डिग्री टेम्परेचरमा यदि पकाएर खायौँ, अब पकाउने भनेको नेपालीको चुलोमा पाक्ने भनेको 100 डिग्री नै हो, त्योभन्दा माथि नै हो। त्यसैले अब 70 डिग्रीमा पकाएर कुखुराको मासु खायौँ भने यो केही हुँदैन। एक त त्यसै पनि म अघि नै भने यो विषाणुले मान्छेलाई केही गर्दैन। जस्तो मासु व्यवसायी र किसान जो प्रत्यक्ष कुखुराको सम्पर्कमा हुनुहुन्छ, अब उहाँहरूले एउटा सतर्कता अपनाउनु पर्ने के देखिन्छ भन्दा, धेरै ठुलो मासमा यदि मरिरहेछ, बर्ड फ्लूले ठुलो क्षति चाहिँ पक्षीलाई नै गर्छ, मान्छेलाई नेपालमा अहिलेसम्मको इतिहासमा एउटा मरेका छन् होइन, एकजनाको मृत्यु भएको छ, तर त्यो पनि मासु व्यवसायी हुनुहुन्थ्यो पहिला, त्यसपछि हामीले देखेका छैनौँ। अनि ठुलो मासमा मऱ्यो भने हामीलाई जानकारी दिने, त्यसलाई हामी सिल गर्छौँ, नष्ट गर्छौँ, त्यसलाई निसङ्क्रमण गर्छौँ, हामीले लिने सबै कुरा गर्छौँ, जनस्वास्थ्यका टिम गएर उहाँहरूको स्याम्पल लिनुहुन्छ, रिपोर्ट दिनुहुन्छ। त्यसैले त्यो सतर्कता हामीले अपनाइरहेको हो। तर उहाँहरूलाई एउटा कुरा के भन्छ भने, अहिले कोरोनाको महामारी फैलिएको बेलामा दुई चारवटा चिज बहुत नेपालीले सिके, एउटा मास्क लगाउन सिके, केस छोप्न सिके, बुट लगाउन सिके, केही एप्रोन कपडाहरू लगाउन सिके, जस्तो प्रत्येक फार्ममा थोरै चुना छर्ने होइन, क्लोरोफर्महरू लगायतका जुन डिसइन्फेक्टेन्टहरू छ तिनीहरू छर्ने होइन, त्यो आफ्नो फार्मको वरिपरि मान्छेहरू भित्र जान नदिने, अरू चराचुरुङ्गीलाई जान नदिने, जीवजन्तुलाई जान नदिने, अब यस किसिमको सतर्कता अप्नाएर, सबभन्दा ठुलो यदि तपाईँ राति गएर सुत्नु भएको छ, बिहान उठेर धेरै 10-20-50 कुखुराहरू मरिरहेको देख्नुहुन्छ भने सतर्कता अप्नाउनुहोस्। त्यसलाई अब आफैले छुनुभन्दा खबर गर्नुहोस् हामीहरूलाई, हामीलाई स्याम्पलिङ गर्छौँ, छैन भने ठिकै छ, अन्य कारणले भए पनि हामी त्यो सतर्कतापूर्ण हेर्छौँ। र त्यो चाहिँ अहिलेको केही दिन जब तारकेश्वरमा हेरिसकेपछि, काठमाडौँमा चाहिँ अलिकति छ सेन्सिटिभ फार्मवालाहरू र मासु व्यवसायीहरू। अर्को मासु व्यवसायीलाई के कथम कदाचित तपाईँले रोगी पक्षीहरू बेच्ने होइन, त्यस्ता मरेकोलाई काट्ने होइन, त्यस्ता मासुहरूलाई चाहिँ स्टोर गर्ने गर्नुभएको छ भने त्यो रोक्नुहोस्। हाम्रो सर्भिलेन्समा हाम्रोमा चाहिँ हामी सबै हुनुहुन्छ, हाम्रो स्थानीय तहसँग पनि सहकारी गरिरहेछौँ। अहिले स्थानीय तहका मेयरहरू, कार्यकारी अधिकृतहरू, यहाँ हाम्रो पशुसेवा शाखाका त्यहाँ मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो किसिमको केही छ भने फेरि सजाय होइन, हामीले अहिले यो एक महिनामा लगभग 67 कति स्याम्पल हामीले लिएका थियौँ ठाउँ ठाउँमा, नेपालभरिकै कुरा गरिरहेछौँ। अब मैले जानेसम्म यो शुक्रबार, हिजो शनिबार, आइतबार, आज सोमबार अलि स्याम्पल बढिआएको छ, तर अहिलेसम्म आएको पोजिटिभ आएको छैन। किनभने पोजिटिभ आयो भने हामीले गर्ने जति कारवाही छ त्यो मन्त्री स्तरीय निर्णय भएर मन्त्रालयले निर्णय गरिदिएपछि मात्रै हुन्छ, त्यो किसिमले एउटा मात्रै तारकेश्वरको भएको छ। तर सतर्कता सबै ठाउँमा अप्नाउनु पर्नेछ होइन, कहीँ मऱ्यो भने हामीलाई जानकारी गर्ने, स्याम्पलिङ गर्ने, आफै पनि सुरक्षा, अहिले अब कोरोना पछि मान्छे आफ्नो सुरक्षा आफै गर्ने पनि बुझिसक्नु भएको छ, त्यतातिर विशेष ध्यान दिनुपर्ने हो। र बर्ड फ्लूको किसिमले अहिले ठुलै त्यो आतङ्क फैल्ने खालको यो विषाणु नभएकोले त्यो गर्नु, तर अब सम्भावना त रहन्छ। अहिले जस्तो इन्डियामा, फेरि म भन्छु, यो H5N8 इन्डियामा पनि देखाएको थियो, H5N1 पनि देखाएको थियो, अहिले H5N8 आयो, H5N1 नआउला भने भन्न सकिनँ, सतर्कता अप्नाउनु जरुरी छ। र अर्को एउटा के छ भने, अब धेरै जसो यो जाडोमै देखिन्छ, जाडो लास्ट हुन लागिसक्यो, अब एक महिना अलिकति राम्ररी निसङ्क्रमण गर्ने, अब यो बायोसिक्युरिटी सुरक्षाहरू अप्नाउने होइन, आफू पनि सतर्क रहने गर्यो भने मलाई लाग्छ यो धेरै ठुलो समस्या आउँदैन, र यो उद्योगलाई पनि धेरै केही समस्या हुँदैन। र अब नेपालीहरू अब कुखुराको मासु खाने हामी पऱ्यौँ, अहिले सबभन्दा बढी कुखुराको मासु खान्छौँ, सहरी क्षेत्रमा सबभन्दा बढी छ, 90% कुखुराको मासु भएको बेलामा अब स्वस्थ र स्वच्छ कुखुरा खानुपर्छ होइन, स्वस्थ हुनैपर्छ, अस्वस्थ कुखुरा खानु हुँदैन भने हाम्रोले गर्दा। र अर्को कुरा, जुन अहिले यो पछिल्लो दिनमा फास्ट फुडहरू एकदम बढेको छ, यो बर्गरहरू होइन, क्रन्चिजहरू, कुखुराको हेरिराख्नु भयो होला, उहाँहरूलाई पनि सकेसम्म स्वस्थ कुखुराहरू किनेर त्यसलाई एकदम सफासँग स्लटर गरेर त्यसलाई गरेर कुखुराको मासु धेरै लामो स्टोर गर्नु हुँदैन होइन, दुई चार दिन, अब जस्तो फ्रिजमा पनि 3 दिनसम्म तपाईँ गर्न सक्नुहुन्छ, त्योभन्दा बढी गर्नु हुँदैन, म त अहिलेलाई त्यो पनि भन्छु। त्यसैले फास्ट फुड पनि लामो, या पार्टी प्यालेसहरू लामो समय अब कुखुराको मासु अहिले नराख्ने, 3 दिनसम्म स्टोर गरेर राख्न सक्ने, टेम्परेचर मेन्टेन गरेर राख्ने, र त्यसलाई चाहिँ सकेसम्म
बजारमा खपत गर्ने पकाएर खुवाउने त्यो पनि अर्को कुरा भन्छु 70 डिग्री पानीमा जस्तो पनि बनाए पनि अलिसति पकाएर र पकाउनुको अर्थ एउटा अझै म भन्दिन्छु यो खासगरी यो रेस्टुरेन्टहरुलाई कहिले काही पकाइन्छ तर वरिपरि त्यसको टेम्परेचर पुग्या हुन्छ बीचमा टेम्परेचर पुग्या हुँदैन कतिपय परिकार हुन्छ चिकनका त्यसलाई विचार गर्नुपर्यो त्यो भोलि खाँदा बीचमा काँचो हुन्छ वरिपरि चाहिँ पाकेको हुन्छ भने त्यो त्यो पनि विषाणु रहन सक्छ त्यसैले प्रष्ट रूपमा कुखुरालाई राम्ररी पकाएर र उपभोक्तामा चाहिँ वितरण गर्नुपर्छ र धेरै लामो अहिले कुखुरा स्टोर पनि गर्नु हुँदैन हैन अब टेम्परेचर मेन्टेन गरेर स्टोर जस्तो ब्लास्ट फ्रिजिङ छ -40 डिग्री छ भने त्यसलाई राख्न सक्यो त्यसमा केही कुरा छैन